11 जना अफगानी नागरिकहरू नेपालमा लुकिछिपी बसिरहेको छ भन्ने इन्फर्मेसन सीआईबीलाई प्राप्त भयो र त्यो सीआईबीले प्राप्त गरेको इन्फर्मेसनलाई भेरिफाई गर्ने क्रममा 11 जना अफगानी मूलका व्यक्तिहरू सीना मंगलको फेसबुक भन्ने होटलमा बसेको भेटियो र उहाँहरूलाई चाहिँ सोधपुछको लागि सीआईबीमा ल्याएर हेर्दाखेरि उहाँहरू चाहिँ इलिगली नेपालमा इन्ट्री भएको देखिएको कारणले आवश्यक कानुनी कारवाहीको लागि हामीले इमिग्रेसन अफिस अध्यागमन विभागमा पठाएको छौँ। उहाँहरू चाहिँ बाई रोडै नेपाल आउनुभएको देखिन्छ। अफगानिस्तानबाट पहिला बाई एयर इन्डिया आएको र इन्डियामा चाहिँ केही समय बसे पश्चात उहाँहरू चाहिँ नेपाल आएको देखिन्छ। बाई रोड सुनौली हाम्रो बेलैया नाका आउँदै काठमाडौँ आएको देखिन्छ। 8 पुरुष 3 महिला, 3 महिलामध्ये 2 माइनर हुनुहुन्छ र 8 पुरुषमध्ये 1 माइनर हुनुहुन्छ भनेपछि सम्पर्कमा चाहिँ 3 बच्चा बच्चीहरू छन् र टोटलमा चाहिँ महिला 3 पुरुष 8 गरेर 11 हुनुहुन्छ। एज ग्रुप चाहिँ सबभन्दा कम उमेरको चाहिँ बच्चा 8 वर्षको छ भने बढी उमेरको 41 वर्षसम्मको बिचको छ, 8 11 बिचको हुनुहुन्छ सबैजना। होइन, उहाँहरू चाहिँ नेपाल आएपछि यहाँ चाहिँ शरणार्थीको जुन हुन्छ युएनएचसिआरबाट लिने त्यो चाहिँ अलिकति चाँडै पाइन्छ। इन्डियामा भिडभाड धेरै छ र यहाँबाट चाहिँ विदेश जान सहज हुन्छ, अमेरिका क्यानाडा लगायतको मुलुकहरू जान सकिन्छ कि भन्ने हिसाबमा चाहिँ हामी नेपाल आयौँ भन्ने कुरा गर्छन्। दिल्लीमा चाहिँ धेरै भिडभाड भएको कारणले केही मान्छेले एडभाइस गर्यो र यहाँ भिड छ, नजिकको मुलुकहरूमा गयो भने यहाँबाट चाँडै हुन्छ भन्ने खालको इन्फर्मेसन कसैले दिएको कारणले त्यहाँबाट हामी नेपाल छिरेको भन्ने जानकारी उहाँहरू पाएछ। धन्यवाद सर।